एभ्रिवान, नमस्ते अनि स्वागत छ हिमालय किचनमा। आज म फेरि आएको छु त्यस्तै क्विक, हेल्दी अनि यम्मी रेसिपीको साथमा। र आज म बनाउँदै छु अन्डा करी यानि कि अन्डाको तरकारी। र यसको लागि मैले लिएको छु 4वटा अन्डालाई यसरी उसिनेर राखेकी छु। त्यसैगरी 2टा मिडियम साइजको टमाटरलाई प्युरी बनाएर राखेकी छु। एउटा मिडियम साइजको प्याज मसिनो टुक्रा गरेर काटेकी छु। हजुरहरूले चाहनुहुन्छ भने प्याजको पेस्ट बनाउन पनि सक्नुहुन्छ। त्यसैगरी एउटा हरियो खुर्सानी, 3 ठुलो चम्चा तेल, 2 ठुलो चम्चा लसुन अदुवाको पेस्ट, 1 ठुलो चम्चा धनिया पत्ता, 1 ठुलो चम्चा धनिया पाउडर, 1 सानो चम्चा पेपरिका पाउडर, 1 सानो चम्चा जिरा पाउडर। त्यसैगरी लिनेछु म 1/4 चम्चा मेथी, नुन आफ्नो स्वाद अनुसार, त्यसैगरी 1/4 चम्चा बेसार। सबैभन्दा पहिला म फोर्क लिएर यो अन्डालाई यसरी छेड्दै छु। यसो गर्यो भने यसभित्र मसला जान्छ र स्वादिलो हुन्छ हाम्रो अन्डा करी। सबै अन्डाहरूलाई यसरी नै छेडिदिउँ। ल अब लागौँ करी बनाउने प्रोसेसतर्फ। प्यान तातिसकेको छ। 1 चम्चा तेल म यसमा राख्दैछु। तेल पनि तातिसक्यो। अब अन्डालाई फ्राई गर्नको लागि राख्दैछु म। थोरै बेसा राखौँ। थोरै पेपरिका, अलिकति नुन पनि राखौँ माथिबाट। राम्रोसँग चलाऊ। त्यसै गरेर अन्डालाई हामी केही बेर फ्राई गर्नेछौँ। त्यसैगरी पल्टाइ दुवै तर्फबाट यसलाई हामी फ्राई गर्नेछौँ। ल अन्डा पनि फ्राई भइसकेको छ। यस अन्डालाई धेरै बेर फ्राई गर्नु हुँदैन। यसलाई बढीमा 1 मिनट फ्राई गर्दा पुग्छ। धेरै फ्राई गर्यौँ भने यसको बाहिरी भाग कडा हुन्छ र करी त्यति मिठो बन्दैन। र अब यसलाई झिकाउँ। ल अब ग्रेभी बनाउनको लागि बाँकी रहेको तेल प्यानमा राख्ने। र अब तेल तात्यो। यसमा म मेथी अलिकति राखिदिँदैछु। प्याज राखौँ। प्याजलाई गोल्डन ब्राउन हुने बेलासम्म हामी फ्राई गर्नेछौँ।
प्याज गोल्डन ब्राउन कलरको देखिसक्यो। अब अघि काटेको खुर्सानीमा राखौँ। त्यसै गरी अदुवा लसुनको पेस्ट, मिक्स गर्छौँ राम्ररी। अलिकति बेसार, पेपरिका पाउडर, चलाइदिउँ राम्ररी। राम्ररी फ्राई गरौँ। अब धनियाको धुलो राखिदिउँ, जिराको धुलो, नुन अलिकति राखौँ। नुन हामी फेरि पछाडि पनि राख्नेछौँ, त्यही भएर एकैचोटि धेरै राखि नहालौँ। सबै कुरालाई मिक्स गरिदिउँ। यसरी मिक्स गरेर यसलाई आधा मिनट जतिकै यतिकै फ्राई गरौँ। ल अब समय भएको छ टमाटरको प्युरी राख्ने। राम्ररी मिक्स गरिदिउँ सबै कुराहरूलाई। र टमाटरको प्युरी राखेपछि हामी फेरि अलिकति नुन राखिदिन्छौँ। र मिडियम टु लो हिटमा यसलाई हामी 2 देखि 3 मिनेट पकाउनेछौँ। र यो मसला राम्ररी पाकेपछि अनि मात्र यो हामी ग्रेभी बनाउनेछौँ यसको। मसला पनि पाकेको छ, तेल तरिएर माथि आएको देखिन्छ। र म अब यसमा ग्रेभी बनाउनको लागि 1 कप पानी राख्दैछु। आफ्नो स्वाद अनुसार फेरि अलिकति नुन म राख्दैछु। र अब यसलाई हामी उम्लिन दिनेछौँ। र यो उम्लिन पनि सुरु गरिसक्यो। अब अघि फ्राई गरेर राखेको अन्डा यसमा बिस्तारै राखिदिने। माथिबाट धनिया पत्ता राखिदिउँ, चलाइदिउँ।
टमाटरको ग्रेभी अलिकति अमिलो हुने भएकोले यदि अमिलो धेरै मन पर्दैन भने यसमा अलिकति चिनी पनि राख्न सकिन्छ। अब ग्रेभीमा यसरी अन्डा राखेर यसलाई फेरि 2 देखि 3 मिनेट हामी यसरी नै पाक्न दिनेछौँ। यति बेला हिट चाहिँ मैले मिडियम नै राखेकी छु र 2 मिनेट भइसक्यो र हाम्रो अन्डा करी रेडी भएको छ। एकदमै मिठो राम्रो देखिएको छ। अब अलिकति धनिया फेरि माथिबाट राखिदियो। यसरी तयार भएको छ हाम्रो अन्डा करी। हस् त हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरेर हामीलाई थाहा दिनु होला र यस्तै परिकारहरूको रेसिपी अरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।